यसै तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। आजको कोसेली साथीहरू तपाईहरुलाई यसै मोडेल क्वेशन ग्रुप सी मा चाहिँ उचाइ र दूरीबाट सोधिने जुन 4 मार्क्सको क्वेशन हुन्छ साथीहरू, हाइट एन्ड डिस्टेन्सबाट, त्यो चाहिँ तपाईहरुलाई जम्मा 6 किसिमको 6 प्रकारको मोडेलमा अहिलेसम्म ट्रेन्ड छ। त्यो 6 प्रकारको मोडेल क्वेशन तपाईले सिकिहाल्नुभयो भने त्यसभन्दा बाहेकको क्वेशन सोध्ने चान्स हुँदैन साथीहरू, त्यसैबाट आउने हो। त जस मध्येमा म चाहिँ अब यो दोस्रो मोडेल क्वेशन लिएर उपस्थित भएको छु। त दोस्रो मोडेल क्वेशनमा साथीहरू हेरौँ यहाँ के भनिरहेछ भने अब यहाँ चाहिँ 91 मिटर अग्लो एउटा धरारा छ अरे। हेरौँ साथीहरू, सबभन्दा पहिले भनेको छ एउटा 91 मिटर एउटा अग्लो धरारा छ। मानौ यसको नाम चाहिँ तपाईहरुलाई मैले एबी लेखे, एउटा एबी एउटा के छ त धरारा छ साथीहरू। अग्लो 91 मिटर, यो चाहिँ 91 मिटर छ साथीहरू। मिटर अग्लो एउटा धरारा छ। धराराको टुप्पोबाट सोही समतल सतहमा, यो धराराको टुप्पो ए बाट सोही समतल सतहमा 13 मिटर अग्लो एउटा साथीहरू हेरौँ 13 मिटर अग्लो एउटा घर छ अरे। यसको नाम मानौ सीडी छ। त यो चाहिँ 13 मिटरको उचाइ भएको एउटा घर छ। अग्लो घरको छतमा हेर्दा अब मान्छे कहाँ छ त माथि छ। त माथि हेर्ने बित्तिकै यो घर बराबरको उचाइ जुन छ त्यो बराबर भइहाल्छ साथीहरू। यसरी चाहिँ अब यहाँ चाहिँ अब यो के अरे बिन्दु ए बाट तपाईले अवलोकनकर्ता माथि भएको कारणले गर्दाखेरि यहाँ अवनति कोण बनाउँछ। अवनति कोण भनेको हामीलाई उसको चाहिँ मान्छे अवलोकनकर्ताको है क्षितिज रेखाले दृष्टि रेखासँग बनाएको, मान्छेको दृष्टि रेखाले चाहिँ क्षितिज रेखासँग बनाएको कोण, यसको नाम मानौ एक्स छ भने त यो जुन हाम्रो एंगल हो साथीहरू है, यो चाहिँ कति डिग्री छ त 30 डिग्रीको अवनति कोण पाउँछ भनिरहेछ भने 30 डिग्रीको अवनति कोण पाउँछ भने अब भनिरहेछ यो जुन हाम्रो हो मानिस, यो 91 मिटर छ साथीहरू, सरी 91 मिटर र यहाँ चाहिँ अब हाम्रो चाहिँ के अरे घर बराबरको जुन उचाइ छ त्यसमा चाहिँ मैले ई यदि लेखेँ भने अब भनिरहेछ ई नाम दियो भने यो यहाँदेखि हामीलाई पुरा उचाइ दिएको छ साथीहरू एबी। त जसले गर्दा अब भनिरहेछ तपाईलाई पाइयो भने धरारा र घर बीचको दूरी पत्ता लगाउनुहोस् भनेको छ साथीहरू। त यो दोस्रो प्रकृतिको छ। त यस्तो समस्याको समाधान कसरी गर्ने त सर्वप्रथम यो चित्र पहिलो जुन चरण छ चित्र हामी बनाइसक्यौं। यो चित्र हाम्रो सही भइसकेपछि साथीहरू यहाँ 90 डिग्रीको कोण बन्छ। अब चित्र भइसकेपछि साथीहरू अब हामीलाई के हुन्छ भने तपाईलाई यहाँ चाहिँ हामीले यसको समाधान गर्ने बेलामा दोस्रो चरण छ, यसको भाषा लेख्नुपर्ने के छ त यहाँ हामी मानौ लेख्दिन्छौँ। मानौ लेखिसकेपछि साथीहरू त सबभन्दा पहिले हामी के लेखा छौं त्यो प्रश्नको आधारमा त्यो लेखौं। अर्थात हामी यहाँ के लेख्न सक्छौं, एबी बराबर तपाईलाई एई प्लस ईबी, यसले समयको बचत गर्दछ। ईबी बराबर हामीलाई कति छ त 91 मिटर, यो के हो त धरारा हो। 91 मिटर अग्लो धरारा हो। त्यसपछि साथीहरू हेरौँ तपाईलाई सीडी, हामी सीडी भनेका छौं, आफ्नो भाषा सठिक भाषामा लेख्ने प्रयास गर्छौं। सीडी त्यस के अरे 13 मिटर घरको उचाइ हो, घरको उचाइ हो। त्यसपछि घरको उचाइ भइसकेपछि साथीहरू त्यसमा चाहिँ हामीलाई घरको उचाइ भइसकेपछि अब बीचको दूरी छ। त्यस्तै चाहिँ हामी सबभन्दा पहिले अब 49 कोण लेख्छौं, अवनति कोण त एंगल XAC बराबर तपाईलाई 30 डिग्री अवनति कोण हो। पाएको अथवा बनाएको अवनति कोण, पाएको अवनति कोण हो, पाएको अवनति कोण र तपाईलाई बीडी बराबर व्हाट जुन के अरे हामीलाई के भनेको छ धरारा र घर बीचको दूरी हो। यति लेखिसकेपछि साथीहरू अब हामी अगाडिको प्रोसेसमा जान्छौं। त सर्वप्रथम यहाँ चाहिँ हामी अगाडिको प्रोसेस गर्दा अब सबभन्दा पहिले साथीहरू यो आयतका सम्मुख भुजाहरू बराबर गरिहालौं। त हामी के लेख्न सक्छौं, ईबी बराबर जुन हुन्छ हामीलाई सीडी हुन्छ, ईबी बराबर सीडी अर्थात हामीलाई 13 मिटर यो भइहाल्यो। र त्यस्तै तपाईलाई अर्को चाहिँ अब ईसी बराबर साथीहरू बीडी
BD बराबर हामीलाई यहाँ के अरे इसी बराबर BD जुन छ वाट गरेको छ। यो के भयो त यो आयतको सम्मुख भुजाको सम्बन्ध हो साथीहरू। आयतका सम्मुख भुजाहरूको सम्बन्ध, सम्मुख भुजाहरू बराबर हुन्छन्, सम्मुख भुजाहरू बराबर हुन्छन्। यो बुझ्नको लागि लेखे साथीहरू। यति हामी गरिसकेपछि हामी गर्न पाउँछौँ। त अब हामी चाहिँ के अरे एंगल लिन्छौँ। सर्वप्रथम यो चाहिँ एंगल, तपाईलाई यो एंगल हामीलाई चाहिएको छ। त यो एंगल हामी चाहिँ के गर्छौँ त एंगल तपाईलाई यो के हुन्छ त दृष्टि रेखा र त्यस पछाडि तपाईलाई जुन घर बराबरको दूरी छ त्यो घर बराबर बिचको दूरी छ त्यो चाहिँ के हुन्छ समानान्तर हुन्छ साथीहरू। त जसले गर्दा हामी चाहिँ के लेख्छौँ त एंगल ACE इक्वल्स एंगल XAC बराबर 30 डिग्री। त यो चाहिँ के हो त साथीहरू एकान्तर कोण हुन्छ। त एकान्तर कोणहरू के हुन्छन् बराबर हुन्छन् एकान्तर कोण। त यो गरिसकेपछि अब हामी समकोण त्रिभुज लिन्छौँ है। त समकोण त्रिभुज तपाईलाई यहाँ चाहिँ AEC मा त्रिकोणमितीय अनुपात लिन्छौँ साथीहरू। AEC मा चाहिँ त्रिकोणमितीय अनुपात अनुसार साथीहरू हामी के गर्छौँ त अनुपात अनुसार। अब यहाँ त्रिकोणमितीय अनुपातमा हेरौँ साथीहरू हामीलाई अब BD यो चाहिँ भुजा, त्यस पछाडि यो हाम्रो 30 डिग्री भइहाल्यो। त यसको सम्मुख भुजा, त यहाँ चाहिँ यसको सम्मुख भुजा हामीलाई पहिले निकाल्नु पर्ने हुन्छ साथीहरू। त यहाँ चाहिँ हामी के गर्छौँ भने सम्मुख भुजा यो टोटल हो। त यहाँ चाहिँ यसबाट हामी के गर्न सक्छौँ AE चाहिएको छ हामीलाई। त AE बराबर हेरौँ त साथीहरू। AE बराबर जुन छ हामीलाई यहाँ दुईटै मिलाएर त ED को यहाँ चाहिँ EB। त EB यो टोटल हामीलाई के छ त AE बराबर हामी के लेख्न सक्छौँ AB माइनस टोटल उचाइबाट CD घटाइदिन्छौँ। त CD भनेको EB घटाइदिन्छौँ साथीहरू। EB घटाइदिन्छौँ अर्थात् तपाईलाई यहाँ टोटल छन् 91 मा यो 13 चाहिँ हाम्रो घट्यो। हामी यहाँ बराबर गरिसकेका छौँ साथीहरू। त जसले गर्दा यो 13 घटाउँदा हामीलाई 11 मा 3 8 त्यस पछाडि हामीलाई यहाँ 8 मा 1 7 अनि 7 78 यो भयो। त AE को मान हामी निकालिसक्यौँ। त जसले गर्दा अब यहाँ साथीहरू 90 डिग्री को सम्मुख भुजा हामी समकोण त्रिभुज लिन्छौँ। त समकोण त्रिभुज यहाँ चाहिँ हाम्रो के अरे समकोण त्रिभुज AEC मा त हामीलाई के हुन्छ त एकैचोटि हामी चाहिँ के लगाउन सक्छौँ ट्यान, किनभने आधार भुजा र हामीलाई लम्बको सम्बन्ध आएको छ, P र B को सम्बन्ध आएको छ। त ट्यान 30 डिग्री इक्वल्स हामी लेख्न सक्छौँ साथीहरू। अब ट्यान 30 डिग्री 90 डिग्री को सम्मुख भुजा P अर्थात् AE बाई हामी चाहिँ के लेख्न सक्छौँ त EC। त ट्यान 30 डिग्री को मान 1/√3 इक्वल्स AE को मान हामीले यहाँ चाहिँ 18 मिटर निकाल्यौँ साथी। सरी 78 हामी यहाँ निकालिसकेका छौँ AE। अनि EC त हामीलाई थाहा छैन। त EC बराबर यहाँ हामी लेखिदिन्छौँ EC इक्वल्स अब चाहिएको छ। यसको सोलुसन गर्दा क्रस गुणा गरौँ साथीहरू। EC इक्वल्स यो चाहिँ हामी क्रस गुणा गर्दा 1 लाई 1 नै भयो। अनि यहाँ चाहिँ हामीलाई 78√3 मिटर। त यसलाई हामी पोइन्टमा लान सक्छौँ। त पोइन्टमा लानको लागि 78 × 1.73 हामी गर्यौँ भने यो मिटर। त यसलाई गुणन गर्दा साथीहरू यसको चाहिँ हामी पाउँछौँ भ्यालु तपाईलाई यहाँ यहाँ चाहिँ हामीलाई 78√3 यति गुणा गरेर तपाईहरुले गुणन गरेर यहाँ चाहिँ लेख्नु होला। यो जुन छ हामी 70√38 नै लेख्दा हुन्छ। यो नै हाम्रो आवश्यक समाधान हो साथीहरु। त यो समाधान जुन छ तपाईहरुले बुझ्नु भयो होला भन्ने मलाई पूर्ण विश्वास छ साथीहरु। र यसलाई बढी भन्दा बढी लाइक गरिदिनु होला र साथीहरुलाई शेयर पनि गरिदिनु होला, किनभने सबैले त्यसका चाहिँ लाभ लिउन् साथीहरु। र साथै यो के रे तपाईहरुको युट्युब च्यानल टिएफएम बाइ अशोक कुमार मण्डललाई सब्स्क्राइब गरी बेल आइकन थिच्दिनु होला र आउँदो जति कोसेलीहरु हुन्छन् त्यसको चाहिँ तपाईहरुले छिटै लाभ लिनुहोस् भन्ने अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।